मिडियामा आएर नगरे नि अन्य भनौँ बाहिरी रूपमा गर्नुहुन्छ। विदेशको अनुभव अलिकति सुनाइदिनु न बुवा, विदेशमा जाँदाको विदेश नै देखेर आउनु भएको रहेछ तपाईँले होइन, त्यतिखेरको उमेरमा तपाईँको उमेरमा नि विदेश गएर आउनु भनेको त भनौँ अहिले 73 वर्ष भन्नु भने 63 वर्ष कस्तो भएको थियो बुवा विदेशमा चाहिँ अलिकति भन्दिनु अनुभव यो भयो नानी के भयो भन्दाखेरि त्यो अर्काको देश हो है हजुर, न भाषा मिल्छ न वातावरण मिल्छ न के मिल्छ हजुर। त्यो ठाउँमा गएर 17 घन्टा म पानीमा कुदेँ, त्यो माथि उड्ने जहाजभन्दा छिटो हजुर हजुर पानीमै घाम झुल्के पानीमै हस्ता म अलिक चञ्चलै मान्थ्यो ए हजुर। 17 घन्टा पानीमा कुद्दाखेरि त्यतिखेर मैले के सम्झेँ भने मेरा महतारी र यी सृष्टि गर्ने भगवान् नि यही सम्झेर धन्य महतारीले जन्माएर यो संसार पानीमा कुद्न पाए। अरे बुवा कति वर्ष बस्नुभयो विदेश? 2.5 वर्ष बसेँ। यस्ता मुला नपढेका भुत्ता बुढाले के गर्नु र गुवाइती हान्नु मर्ने गरियो। तपाईँले बिहे गरी गरी जानुभयो? बिहे गरी गरी नि हिजो अस्ति भएको नि त म। ए भाग्यसरहरू कति वर्ष हुनुहुन्थ्यो? भाग्य त त्यही 2-2.5 वर्षको मात्रै थियो नि म जाँदाखेरि। ए भनौँ सानै हुनुहुँदो रहेछ। सानै थियो, सानै हुँदाहुँदै भनौँ अब कमाउनु पऱ्यो होइन, यसरी बसेर अब कमाउनु पऱ्यो खुवाउनु पऱ्यो होइन, त्यही भएर विदेश नै बस्नुभयो भनेको 2.5 वर्ष बस्नुभयो। बस्यो 2.5 वर्ष बस्यो। तपाईँले विदेश गरेरै कमाउनु भएको थियो? कमाएर विदेश जोडेको कमेन नानी कमेन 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 भने मेरो बिराम टाउको दुख्ने हजुर, त्यो 500 रुपियाँ दिन्थ्यो सेलरी, त्यो 500 त मलाई 15 दिन पनि पुगेन। ए उपचार गर्दा उपचार गर्दै पुगेन म अलिक नपढेको भए पनि अलिक केही अर्कै खाले मान्छे ए हजुर, दुनियाँभरको के गरेर महिनामा झन् 12-15 सय रुपियाँ मैले खानुपर्ने भयो। मर्न गएको मर्न त गएको होइन, हड्डी रहे चाहिँ सास रहे त के गरेर सकिन्छ हजुर। त्यही सोचेर मैले झन् दुनियाँभरको अनेक सिसाको पुसिएन कि, दुनियाँभरको खजुरको बुट्टा झारेर पैसा पो मागिएन कि, माग्नु पनि पर्दो रहेछ दिँदाहरू क्या दुनियाँभर। त्यो बुबालाई सबैभन्दा दुःखको क्षण चाहिँ कहिले लागेको थियो जीवनमा? दुःख क्षण मलाई कतिखेर लाग्यो भने नि जब अर्का देशमा आफ्ना पैसाले बेचेर गयो नि हजुर, भनेपछि हाम्रो गभर्मेन्टले अर्काको देशमा यो पठाउनु नै धिकार। तपाईँले राजासँग पनि भेट्नु? राजासँग भेट भयो, यस्तै यस्तै बात भयो के भने शिखर सम्मेलनमा जानुभएको थियो महाराज हजुर, गएर चाहिँ म त्यहाँ चाहिँ त्यतिखेर 40 रुपियाँ पैसा तिर्नु पर्थ्यो। ए मेरो ड्रेस नेपाली ड्रेस दौरा सुरुवाल कोट टोपी थियो हजुर, गएर चाहिँ महाराजलाई महाराजीलाई चाहिँ म चाहिँ तपाईँलाई हजुरलाई भेट किन किन भन्दाखेरि कोही दिन एक दिन एउटा इरानी ड्राइभरले तेरो हुकुमत देखाएँ भने हुकुमत भने हजुर पर्नुहुन्छ है तपाईँ भनेको हाम्रो राष्ट्रको राजा, मैले के चिताउँछु भने बाबुआमाभन्दा अलिक ठुलो मान्छे। कुन राजासँग भेट भएको? राजा त्यो अस्ति मरेन, उहाँले भन्नुभयो खाना खाएर जानु भन्नु, म है खाएर गएको ज्यान जोगाएर काम गर्नु, महिला त खाना हालिदिएको छ भन्नुभयो है, सपना देख्थेँ रहेछ नपत्याउ त्यहाँ गएर हेर्नु, यहाँ मैले राजा रानी फोटो ल्याएर राखिरहेको राजाप्रतिकै हो किनभने हाम्रो राजा राजाले चलाएको राज्य हो यो हो गयो नि त, राजा छौँजेले यति साह्रो छालातन्त्र थिएन पनि। बुवा जन्मेको त यतै झापातिर हो कि कता? पहाडको ताप्लेजुङमा। बुवाको चाहिँ कतिजना दाजुभाइ हुनुहुन्थ्यो? हामीहरूका 7 भाइ हौ, हामी 3 भाइ छौँ अहिले। ए अरू अहिले 3 भाइ हुनुहुन्छ? मदेखि उँदाका भाइ गए सबै गए। तपाईँ चाहिँ जेठो सबैभन्दा? अनि म साइलो। ए साइलो मुनिका सबैको, साइलोदेखि माथि हुनुहुन्छ अरू अरूहरू हुनुहुन्छ? अरू 3 भाइ छन्। भनौँ भाग्य सरको चाहिँ भनौँ ठुलो बुवाहरू, ठुलो बुवाहरू के भन्नुहुन्छ उहाँहरूले चाहिँ भाग्य सरकार? बाबुहरूले अब छोरो चाहिँ प्रगति उन्नति गर भन्दाखेरि कसलाई? अनि राजाले त्यसो खाना खाएर जानुभन्दा खाना खाएर मैले अघि खाएर आएँ सरकार भनेर, त्यसको जानु त अब जोगिएर काम गर्नु है, अब नआउनु आइहाल्नु भयो अब भन्नुभयो, मैला त खाना लाग्नु लागेको छ जनताले, त्यो भनेको 1.5 वर्ष पछाडि जानु पनि भयो क्या। कति बेर बातचित भयो तपाईँहरू बिचमा? त्यस्तो राजा जस्तोसँग बात मार्नुपर्ने होइन, धेरै लामो गफ गर्नु मिल्दैन कि, 10 मिनट बात भयो, हामी त जनता नै हौँ, त्यही पनि यहाँ त त्यसरी मिल्दैन नि त। म शिखर सम्मेलनमा जाँदाखेरि आफ्नो नेपाली
आफूसँग आउँदाखेरि दौरा सुरुवाल कोट आफ्नो ड्रेस नि देख्दाखेरि उहाँले पनि अब यहाँदेखि जाने चाहिँ गस्तीले त कुरो बुझिहाल्छ नि उहाँको अङ्कल त बुझ्दैन थियो नि त अनि अङ्गरक्षकहरू थुप्रै थियो होला अङ्गरक्षक भए पनि त्यसरी आफ्नो नेपाली आउँदाखेरि उहाँले शरण लिनुहुन्थ्यो दौरा सुरुवालको आफ्नो ड्रेस लाएर गएपछि नि त्यहाँनिर सबै खोलेर हेर्छ त्यहाँको मान्छेले पनि है कुनै दुश्मन आउँछ यिनीहरूलाई सबै चेक गरेर त्यहाँ जब तिरिन्छ नि पैसा तिरेपछि तब सब चेक गरेर के के सामानहरू त्यतै राखेर अनि मात्रै पठाउँछ नि त सुरक्षितसँग पठाउने हुन्छ त्यसै नेपालमा फेरि पनि राजा आउने हल्ला छ होइन भरिसक्यो मेरोलाई चाहिँ राजतन्त्र आएकै राम्रो नेपाली काङ्ग्रेस र यो राजतन्त्र मिलेर यो अहिलेको सरकारका लागि चाहिँ म चाहिँ राजु छैन फेरि अब राजा आउँछन् होला राजा आएकै राम्रो राजा भइकन राज्य भोग पनि सके कोही दिन पछि बाली त राक्षस मारी घुरेर दाखिलो भयो रिसाद मनमा यो राजाले राज्य चलाएको ठाउँ हो यो होइन मान्नु त वीरेन्द्र राजा मर्दा तपाईँ भनौँ त्यो जुन दिन नेपालै रोको दिनु नि त त्यो नेपालै उहाँलाई सम्झिँदा नि मेरो भकानु छुट्टै आउँछ किन राजाप्रतिकै मान्छे म राजाकै जनता उहाँले यो राष्ट्र राजाले चलाएको हो बुवालाई सुरुमा त पत्यार लागेन होला एकैचोटि त्यो समाचार सुन्दाखेरि अनि पत्यार त किन अब एकैचोटि विस्फोटन भयो त्यो विस्फोटन कति बेला थाहा पाउनु तपाईँले थाहा छ कसरी थाहा पाउनु त्यो कोही रेडियोबाट मिडियाबाट सुन्ने रेडियोहरू त थियो त्यतिखेर मेन होइन त्यस दिन म सिरियस भइरहेको थिएँ फेरि अलैँचीको गाडी आउनु पर्ने भयो टाउको दुखेर उल्टी भएर अनि राजा मरेछन् बुवा भने कि झन् मेरो झन् टेन्सन बढेर त्यस दिन बेलुकी म केही नखाएको सोचेँ किन मलाई बढी टेन्सन भयो किन आफ्नो राजा आफ्नो राष्ट्रको राजा सकिनु भनेको त त्यो त हामीहरू सबैको दुर्भाग्य हो त्यही त अनि भाग्य सरले अब गाउँमा नबस्नु अलि अरूतिरै बस्नुपर्छ भनेर भन्नुहुन्न अलिक माथितिर सरौँ भनेर केही भन्नुहुन्न भन्नु त अब त्यसै भन्दै गर्दैछ नि अब के के बुवालाई चाहिँ के छ यहीँ गाउँमै बस्ने सहर बजार चाहिँ जङ्गल जस्तो लाग्छ किनभने पल्लो कोठाको मान्छेले चिन्दैन तपाईँहरू आउनुभयो नि गफ भयो यति मजाले भयो त्यो ठाउँमा हुँदैन हुँदैन आफ्नै काम आफ्नो आफ्नो जागिर आफ्नो आफ्नो पेसो छ आफ्नो आफ्नो ठाउँमा जानुपर्छ आफ्नो छ होइन जुनसुकै अब त्यहाँ साह्रो गाह्रो पराउने आफ्नो मान्छे नगए नहुने नआए नहुने मात्रै आउँछ आमा चाहिँ किन जानुभएको काठमाडौँ आमा अब त्यहाँ नानीहरू पढ्दैछन् फुलसेरीका अस्ति बिरामी हुनुभएको थियो बिरामी जाँदाखेरि त बिरामी भयो नि म पो बिरामी भयो होइन अस्ति नै चाहिँ अलिक अगाडि उहाँ भाग्य आएर जुन आमा भन्दाखेरि म निकै भयो निकै भयो म फेरि अनि काठमाडौँ गएर तुरन्त आउनु पऱ्यो विदेश चाहिँ कति सालमा जानुभएको अरे बुवा म साल भनेको अढाई वर्ष भने कि 2001 निस्केँ भन्दाखेरि कति सालमा गएको थियो 1999 त्यति बेला कस्तो थियो बुवा प्रक्रिया विदेश जानुको लागि काठमाडौँ नै पुग्नु पर्थ्यो काठमाडौँ पासपोर्ट बनाएर जानुपर्ने लागत कति लागेको थियो सम्झिनुहुन्छ नानी एक दिनको कुरो छ पासपोर्ट बनाउन जाँदा सिडिओ कहाँ सिग्नेचर लिन जानुपर्छ नि सिडिओले यति हेपेर बोल्यो कि कुन देश जाने भनौँ होइन सिडिओ साहब म युरो अमेरिका जान्छु तपाईँ यहाँ भिसा ठोक्न सक्नुहुन्छ तपाईँको त यो जिल्लाको राजा तपाईँको सिग्नेचर चाहिएर भएको छ त यहाँ कि भिसा ठोक्नु यहीँबाट भिसा ठोकिदिनुहुन्छ म युरोप अमेरिका जान्छु भनेर बोलाइ नसक्नु बोलेर चाहिँ चञ्चल टाइपको थिएन थिएन त्यो युवा तपाईँहरू जस्तो युवा बेला हो त्यो बुवाले चाहिँ कस्तो युवा उमेरमा यस्तो झै झगडा अथवा यस्तो यसो गर्नुभयो गर्नु भएन खोइ साथीभाइहरूसँग त्यस्तो झै झगडा भएन त्यस्तो भएन नि बुवासर जस्तै हुनुहुन्थ्यो सिम्पलै हुनुहुन्थ्यो तपाईँ पनि हामीहरू मेरो दौतरी साथीहरूसँग चाहिँ भएन अरू दुश्मन आयो भने चाहिँ पछि नहट्ने नि अलिअलि चाहिँ पऱ्यो दुश्मन आउँछन् नि अझै पनि दुश्मन आयो भने म पछि हट्दिनँ अझै पनि हट्दिनँ बिहे त मागेरै गर्नुभयो मागेरै गरेको किनभनेदेखि अर्काको अन्याय नगर्नु अन्याय आफूमाथि गर्छ भने नछोड्ने खालको मान्छे म
मान्छ नि त्यस्तो खालको आजसम्म तपाईँले भागेश्वरलाई एकचोटि नै कुट्नु भएन त कहिले कुट्नु परेन त्यसरी एक झापड पनि सामान्य नै हिर्काउनु परेन सानोदेखि अहिलेसम्म चलाएन पनि आजसम्म भने त्यति इमान्दारी हुनुहुन्छ हुनुहुन्थ्यो पहिलादेखि अब बाबुरी साए भनेपछि नि अझै पनि तिन भाइ छोरा भेला भएर के गर्दैछन् म पुगेपछि आफ्नो आफ्नो ठाउँमा हेर्छन् किन अलि बाबु भनेको बाबु डर हुन्छ नि डर हुन्छ आमा आमा आमासँग जस्तो बरु आमासँग झ्यामिन्छन् भनेदेखि बाबुसँग त्यति सानो हुन्छ नि बाबुसँग जान्ने अब जब ज्ञान आयो नि अब बाबुलाई मान्नुपर्छ भन्ने उनीहरूको पनि ज्ञान आयो ज्ञानीको ज्ञानी छोराले त्यसो गर्छ अज्ञानले सुड्डो भन्छ अज्ञानले सुड्डो सुड्डी भन्छन् त्यस्तो ज्ञानी छोरो भनेदेखि बाबु आमा भन्छन् अज्ञानीले चाहिँ सुड्डो अज्ञानले त सुड्डो सुड्डी के हो कि अहिलेको डिजाइनै पो त्यस्तो हो कि मतलब अब विदेशको कुरा नि सुनाउनु भयो राजासँगको भेट पनि सुनाउनु भयो होइन जतिजनाले हेरिराख्नु भएको छ बागेश्वरको बुवालाई देखिराख्नु भएको छ उहाँले अब उहाँको बाल्यकाल भन्नुभयो बागेश्वरको बाल्यकाल लगायत सम्पूर्ण उहाँका वैदेशिक यात्राका कुराहरू सुनाउनु भयो बुवालाई धेरै धेरै धन्यवाद छ है त धन्यवाद हुन्छ अन्त्यमा के भन्नुहुन्छ धेरै साह्रै धेरै मान्छेले हेर्नुहुन्छ धेरैजनाले हेर्नुहुन्छ होइन यो भिडियोलाई उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा धन्यवाद दिनु चाहनुहुन्छ अब छोरा पोजिटिभ तरिकाले लाग्नु पर्यो राम्रो कुरा सोच्ने राम्रो गर्ने होइन सबैलाई सहयोग गर्ने सत्ता होइन मै पनि सहयोग गर्छु त्यहाँ कहाँ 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 अबर पर भन्दै आयो भने दुई पैसा साथमा छन् म दिइहाल्छु किनभने बागेश्वर पनि त्यस्तै हुनुहुन्छ उस्तै हो मै पनि दिन्छु किन त्यहाँ अस्ति एउटै केटीको नि के भयो भनेर कहाँदेखि बिचार झरीमा आउँदै थिएँ 90 रुपियाँ पैसा थिएँ साथमा अब लैजा कोही दिन आफूलाई पनि यस्तो भयो मेरो नै दिल नै त्यस्तो किन अभर परे मान्छे कोही देखेँ भने मैले सहयोग आर्थिक सहयोग गर्नुपर्ने हो कि केही गरेर सहयोग गर्नुपर्ने मेरो उद्देश्य त्यस्तो बुवाको चाहिँ जिन्दगीमा कहिले त्यस्तो परेको परेन जस्तै त्यस्तो खर्चले अभाव अथवा परे परे कोही दिन परे होइन सङ्कट त्यस्तो पऱ्यो होइन परे परे बागेश्वरहरू सानै हुँदाखेरि कोही देश परदेश जाँदाखेरि परे किन परेन भने कोही साथीहरूले मलाई पनि सहयोग गराएको थियो र मैले पनि सहयोग गर्नुपर्छ तर सहयोग पाउनुभयो सहयोग पाएँ मैले अनि बुवा जस्तो अहिले पछिल्लो समय भाग्य निपाने सर चाहिँ एकदम राम्रा राम्रा काम गर्दै हुन्छ धेरैजनालाई बचाउनु पनि हुँदैछ धेरै दुखी मान्छेहरूलाई सहयोग गर्नुहुन्छ होइन अब उहाँहरूलाई के भन्नुहुन्छ भाग्य निपाने सरले पनि यो भिडियो हेर्नुहुन्छ होइन उहाँलाई के चाहिँ सन्देश अथवा केही भन्न चाहनुहुन्छ भाग्य सरलाई भाग्यश्वरलाई भाग्यश्वर लगायत भाइ भतिजाहरूले राम्रो प्रगतिर उन्नति गर्नु र मिलजुल गरेर गरी खाउनु यति नै भन्छु म धन्यवाद है भाग्य नेपाने सरलाई माया गर्ने भाग्य नेपाने सरलाई चाहिँ मन पराउने सम्पूर्णले चाहिँ एकदम यो भिडियोलाई सेयर गर्नुहोला अनि सब्सक्राइब गरिदिनु होला च्यानल